ल स्वागत छ म सबै भाइ बहिनी साथी मित्रगण सबजनालाई म यहाँ स्वागत गर्दछु। म चाहिँ आजको यो भिडियोमा कार्बन डाइअक्साइडको बारेमा भन्ने छु। के हो यो कार्बन डाइअक्साइड है। क्वेसन चाहिँ कस्तो कस्तो टाइपको हुन सक्छ भने व्हाट आर द मेन सोर्सेस अफ कार्बन डाइअक्साइड, ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड है, हाउ क्यान वी टेस्ट द ग्यास प्रेजेन्ट इनसाइड अ भेसल इज कार्बन डाइअक्साइड भनेको हामी चाहिँ कार्बन डाइअक्साइडको टेस्ट कसरी गर्न सक्छौँ है। इन्डस्ट्रियल प्रिपेरेसन अफ कार्बन डाइअक्साइडको बारेमा पनि पढ्छौँ। क्विक लाइम के हो, स्लेक लाइम के हो, लाइम वाटर के हो, व्हाट आर द फिजिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड, व्हाट आर द केमिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड एन्ड युज अफ कार्बन डाइअक्साइड विल लिसन है। स्पेसली म चाहिँ अब भन्ने प्रयास गर्छु, एक्सप्लेन गर्ने प्रयास गर्छु कि के हो के होइन भन्ने कुरा। तपाईँलाई राम्रो लाग्यो भने पुरा हेरिदिनु होला, लागेन भने चाहिँ अहिले छोडेर जाँदा हुन्छ। यो चाहिँ तपाईँलाई सुन्नै पर्छ भने केही छैन, जाँदा हुन्छ। ल म यति भन्ने छु है त। सो इन्ट्रोडक्सनबाट सुरु गर्छु है। कार्बन डाइअक्साइडको इन्ट्रोडक्सन है। द मोलिकुलर फर्मुला अफ कार्बन डाइअक्साइड इज CO2। कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला चाहिँ CO2 हो। अनि यसको इन्ट्रो भन्दाखेरि के भन्दा हुन्छ भने द कम्पाउन्ड अफ कार्बन एन्ड अक्सिजन है। कार्बन र अक्सिजनको त्यो कम्पाउन्ड हो। कार्बन र अक्सिजनको कम्पाउन्ड चाहिँ कार्बन मोनोक्साइड पनि हुन्छ, तर कार्बन डाइअक्साइड पनि CO2 जुनमा कार्बन र अक्सिजन इन्भल्भ छ है। त्यसको फर्मुला के हो, CO2। यसलाई चाहिँ के भन्ने हो, कार्बन डाइअक्साइड। यसको मोलिकुलर वेट कति हो, वाट इज द मोलिकुलर वेट अफ द कार्बन डाइअक्साइड। सो मोलिकुलर वेट अफ कार्बन डाइअक्साइड इज CO2 है। मोलिकुलर वेट अफ कार्बन डाइअक्साइड इज के हो, CO2। अब बुझ्नुभयो, मोलिकुलर फर्मुला चाहिँ CO2, मोलिकुलर वेट चाहिँ 44 हुन्छ है, 44 AMU, एटमिक मास युनिट। अब कसले चाहिँ हाइड्रोजन ग्यासको डिस्कभर गर्यो है, फाइन्ड गर्यो है। सबभन्दा सुरुमा चाहिँ कसले कार्बन डाइअक्साइड चाहिँ डिस्कभर गर्यो भने त्यो चाहिँ हेलमन्ट हो। हेलमन्ट मेबी ही वाज साइन्टिस्ट who found carbon dioxide gas for the first time in 1602। 1608 AD-मा कार्बन डाइअक्साइडको चाहिँ डिस्कभर भयो। वा डिस्कभर के भन्नु होइन, त्यसले चाहिँ कसरी गरेर चाहिँ फाइन्ड गर्यो कार्बन डाइअक्साइडको। अब पढ्छौँ हामी मेन सोर्सेस अफ कार्बन डाइअक्साइड। वाट आर द मेन सोर्सेस अफ कार्बन डाइअक्साइड। सो मेन सोर्सेस अफ कार्बन डाइअक्साइड आर प्लान्ट, एनिमल्स है। प्लान्ट्स, एनिमल्स, लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट, र डोलोमाइट, क्याल्सियम कार्बोनेट, MgCO3, म्याग्नेसियम कार्बोनेट, म्याग्नेटाइट, MgCO3 एट्सेट्रा आर द सोर्सेस अफ कार्बन डाइअक्साइड। यो चाहिँ कार्बन डाइअक्साइडको सोर्सेस हो। हामी एनिमल प्लान्ट त छँदैछ, लाइमस्टोन, डोलोमाइट एट्सेट्रा। अनि आउँछ ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइड। सो हाउ क्यान वी प्रिपेयर कार्बन डाइअक्साइड इन ल्याबोरेटरी इजिली है। ल्याबोरेटरीमा चाहिँ हामी चाहिँ कति फास्ट केही कुरा अब्टेन गर्न सक्छौँ केमिकली वा रिएक्ट गरेर, त्यो चाहिँ अब आउँछ ल्याबोरेटरी प्रिपेरेसन अफ कार्बन डाइअक्साइडमा। सो इन ल्याबोरेटरी कार्बन डाइअक्साइड इज प्रिपेयर्ड बाई रिएक्टिङ क्याल्सियम कार्बोनेट विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड। क्याल्सियम कार्बोनेट र हाइड्रोक्लोरिक एसिडको युज गरेर के गर्छौँ, डाइल्युट हाइड्रोक्लोरिक एसिडको युज गरेर हामीले चाहिँ के प्रड्युस गर्छौँ, कार्बन डाइअक्साइड प्रड्युस गर्छौँ। अब यसको रिएक्सन चाहिँ के भन्छ, के कस्तो हुन्छ भने क्याल्सियम कार्बोनेट HCl भनेको एक्वस सोल्युसनमा जुन लिक्विड स्टेटमा हुन्छ HCl, त्यसमा चाहिँ हामीले क्याल्सियम कार्बोनेटको केही ग्रान्युल्स या मार्बल चिप्स भन्छ त्यसलाई, मार्बल चिप्सहरू त्यसमा हाल्छौँ हामीले। उल्फ्स बोटलमा हाल्छौँ हामीले, र रिएक्सन भएर के प्रोडक्ट दिन्छ भने क्याल्सियम क्लोराइड, वाटर एन्ड कार्बन डाइअक्साइड। जुनमा सुरुमा रिएक्सन हुनुभन्दा अघि चाहिँ क्याल्सियम कार्बोनेट सोलिडको फर्ममा हुन्छ, HCl एक्वसमा हुन्छ, अब फेरि त्यसको रिएक्सन भइसकेपछि क्याल्सियम क्लोराइड चाहिँ एक्वसमा हुन्छ,
के भन्छौँ वाटर लिक्विड स्टेटमा हुन्छ र कार्बन डाइअक्साइड चाहिँ पुरा ग्यासेस स्टेटमा हुन्छ। इन ग्यास जार कार्बन डाइअक्साइड इज कलेक्टेड बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। वाइ किन? यो चाहिँ एउटा हाम्रो 10 क्लासतिर यो क्वेसन पनि आउँथ्यो है। कार्बन डाइअक्साइड ग्यास इज कलेक्टेड बाई द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। वाइ? एन्सर के लेख्नु पर्ने थियो भने सिम्पली इट इज हेभियर देन एयर। कार्बन डाइअक्साइड ग्यास इज कलेक्टेड by the downward displacement of air because it is heavier than air. एयर भन्दा बढी हेभियर छ, त्यही भएर चाहिँ यसलाई चाहिँ डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट कलेक्ट गरिन्छ। अब हाउ क्यान वी टेस्ट द ग्यास प्रेजेन्ट हाउ क्यान वी टेस्ट द ग्यास प्रेजेन्ट इन द ग्यास जार इज कार्बन डाइअक्साइड। हामी चाहिँ कसरी टेस्ट गर्ने कि कार्बन डाइअक्साइड त्यो एउटा ग्यास जारमा छ, कार्बन डाइअक्साइड ग्यास इज प्रेजेन्ट इनसाइड द्याट ग्यास जार। सो यसको सबभन्दा फर्स्ट टेस्ट के हो? इफ वी है बाई इन्सर्टिङ अ बर्निङ म्याच स्टिक इनसाइड द ग्यास जार इट विल इफ द बर्निङ म्याच स्टिक इज एक्सटिङ्ग्युस्ड इट मिन्स द्याट ग्यास जार कन्टेन कार्बन डाइअक्साइड। यदि हामीले चाहिँ एउटा म्याच स्टिकलाई बालेर त्यसमा चाहिँ जुन ग्यास जार छ त्यसको माथिबाट अलिकति तल भित्र्याउँदै गयो अनि त्यो चाहिँ एक्सटिङ्ग्युस भयो भनेको निभ्यो भने त्यो चाहिँ स्योरै त्यसमा कार्बन डाइअक्साइड ग्यास हुन्छ, त्यति बुझ्ने। अब बाई इन्सर्टिङ वेट ब्लू लिटमस पेपर, एउटा वेट ब्लू लिटमस पेपर चाहिँ त्यो ग्यास जारको भित्र हाल्यो भने त्यो चाहिँ रेडमा चेन्ज हुन्छ। अनि त्यो चाहिँ के को क्यारेक्टरिस्टिक हो? त्यो चाहिँ रेड कलरमा चेन्ज हुन्छ। लिटमस पेपर चाहिँ ब्लूबाट रेडमा चेन्ज हुन्छ है। रेडमा चेन्ज भयो भने के बुझ्ने? त्यो चाहिँ कार्बन डाइअक्साइड प्रेजेन्ट छ। अब रेडमा किन चेन्ज हुन्छ है? यो ब्लूबाट रेडमा किन चेन्ज हुन्छ? किनभने कार्बन डाइअक्साइड इज एसिडिक इन नेचर। कार्बन डाइअक्साइड एसिडिक हुन्छ, यो कुरा पनि ध्यान राख्नुहोस् है, एमसिक्यूहरूमा सोध्न सक्छ। कार्बन डाइअक्साइड इज एसिडिक इन नेचर कुरा पनि ध्यान राख्नुहोस्। अब अर्को सेकेन्डमा आउँछ बाइन्स वेन अ बर्निङ म्याग्नेसियम रिबन किप्स बर्निङ इभन आफ्टर इन्सर्टिङ इट इनसाइड द ग्यास जार इट मिन्स कार्बन डाइअक्साइड इज प्रेजेन्ट। यदि हामीले बर्निङ म्याग्नेसियम रिबनलाई ग्यास जारको भित्र हाल्यो भने अनि बल्दै रह्यो भने त्यो निभेन भने त्यसपछि बुझ्ने हो कि यहाँ कार्बन डाइअक्साइड छ है। बर्निङ म्याच स्टिक हाल्यो र निभ्यो भने बुझ्ने कार्बन डाइअक्साइड छ, र बर्निङ म्याग्नेसियम रिबनलाई त्यसको भित्र हाल्यो अनि निभेन भने बुझ्ने कि कार्बन डाइअक्साइड ग्यास छ है त। अब एउटा त्यो चाहिँ अब त डाइरेक्ट ब्लू लिटमस पेपर छिरायो भने त स्योरै हुन्छ, किनभने एसिडिक नेचरमा छ, त्यो चेन्ज हुन्छ। त्यही भएर चाहिँ अब यही तीनवटा टेस्ट हो। फर्स्टमा चाहिँ म्याच स्टिक, सेकेन्डमा चाहिँ लिटमस पेपर अनि थर्डमा चाहिँ म्याग्नेसियम रिबन है त। अब इन्डस्ट्रियल प्रिपेरेसन अफ कार्बन डाइअक्साइड है भनेको त्यो हामीले एक्सपेरिमेन्ट गर्दा चाहिँ त्यो सर्टली त गरिहाल्छौँ हामीले होइन, तर यो इन्डस्ट्रिजहरूमा चाहिँ एकदम कस्टली पर्छ होला। त्यही भएर इन्डस्ट्रियल प्रिपेरेसनको लागि चाहिँ एकदम इजी वे अपनाइन्छ। त्यसमा चाहिँ अब हाइड्रोक्लोरिक एसिडको जरुरी पर्दैन है। इन्डस्ट्रीहरूमा त एकदम लार्ज एकदम ह्युज अमाउन्टमा चाहिँ त्यसको प्रोडक्ट बनाउनु पर्छ। त्यस्तो केसमा चाहिँ यसको यो ल्याबोरेटरी प्रिपरेसन जुन गरे हामीले त्यसमा चाहिँ हाइड्रोक्लोरिक एसिड युज पर्छ। अब हाइड्रोक्लोरिकको चाहिँ बढी कोस्ट वा केही भएर यसको चाहिँ बढी हुन्छ, कस्ट बढी हुन्छ। त्यही भएर चाहिँ हामीले इन्डस्ट्रियल पर्पसको लागि यसको युज भयो भने हामीले चाहिँ क्याल्सियम कार्बोनेटलाई चाहिँ डिकम्पोजिसन रिएक्सन गराएर बढी हिट दिएर होइन यसलाई चाहिँ डिसोसिएट गर्छौँ। डिसोसिएसन रिएक्सनबाट र प्रोड्युस हुने के हो? क्विक लाइम र कार्बन डाइअक्साइड प्रोड्युस हुने हो। केलाई हिट गरेर क्याल्सियम कार्बोनेटलाई इन्डस्ट्रियल पर्पसको लागि के गरिन्छ भने कार्बन डाइअक्साइड एन्ड लाइम आर अब्टेन्ड वेन लाइमस्टोन इज हिटेड एट भेरी हाई टेम्परेचर। धेरै हाई टेम्परेचरमा चाहिँ क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने के दिन्छ? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड। क्याल्सियम अक्साइडलाई चाहिँ क्विक लाइम पनि भन्ने गरिन्छ है, यो कुरा ध्यान राख्नुहोस्। क्विक लाइम, क्याल्सियम अक्साइड इज कल्ड क्विक लाइम। इफ वी हिट calcium carbonate at a very high temperature we obtain calcium oxide which is also called quick lime and the carbon dioxide. We obtain carbon dioxide and the quick lime which is also called which is CaO whose molecular formula is CaO calcium oxide है त। अब यो त भयो इन्डस्ट्रियल पर्पसको लागि के क्याल्सियम कार्बोनेटलाई धेरै ह्युज टेम्परेचरमा चाहिँ हिट गरिन्छ अनि त्यसबाट चाहिँ अब्टेन हुने भनेको क्विक लाइम हो र कार्बन डाइअक्साइड हो है त।
अब जब हामी क्विक लाइम त भनिदिएँ होइन, क्याल्सियम अक्साइड इज कल्ड क्विक लाइम। अब त भन्नै पर्दैन केही। अब चाहिँ स्लेक लाइम के हो? वाट इज दिस स्लेक लाइम है? स्लेक लाइम के हो? कार्बन डाइअक्साइड है, क्याल्सियम हाइड्रोक्साइड obtained by calcium hydroxide obtained by dissolving quick lime in water is called slake lime है। calcium hydroxide obtained by dissolving quick lime in water is called slake lime। slake lime के हो भने CaO क्विक लाइमलाई चाहिँ वाटरसँग डिजल्भ गरायो भने, वाटरमा डिजल्भ गरियो भने CaO प्लस H2O गिव्स CaOH2 क्याल्सियम हाइड्रोक्साइड। सो क्याल्सियम हाइड्रोक्साइडलाई स्लेक लाइम भन्ने, बुझ्नुभयो? क्याल्सियम हाइड्रोक्साइडलाई चाहिँ स्लेक लाइम भन्ने र क्याल्सियम अक्साइडलाई चाहिँ क्विक लाइम भन्ने। क्याल्सियम अक्साइड क्विक लाइम, क्याल्सियम हाइड्रोक्साइड स्लेक लाइम हो है त। अब लाइम वाटर, क्विक लाइम र स्लेक लाइमको त कन्सेप्ट क्लियर भयो। अब चाहिँ हामी जाऊँ लाइम वाटरमा। वाट इज दिस लाइम वाटर? द क्लियर फिल्टरेट कन्टेनिङ डिजल्भ क्याल्सियम हाइड्रोक्साइड इज कल्ड एज लाइम वाटर। इट इज बेसिक इन नेचर। सिम्पल हो। द क्लियर फिल्टरेट कन्टेनिङ डिजल्भ क्याल्सियम हाइड्रोक्साइड CaOH2 इज नोन एज लाइम वाटर, जुन चाहिँ एकदम डिजल्भ हुन्छ क्याल्सियम हाइड्रोक्साइड त्यो फिल्ट्रेट फर्ममा। सो यसलाई चाहिँ के भन्ने हो? लाइम वाटर। इट इज बेसिक इन नेचर। यो चाहिँ क्याल्सियम हाइड्रोक्साइड छ नि होइन, त्यो त्यही भएर चाहिँ बेसिक इन नेचर हुन्छ र कार्बन डाइअक्साइड चाहिँ एसिडिक इन नेचर हुन्छ। त्यो कुरा चाहिँ ध्यान राख्नुहोस् है। अब फिजिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको चाहिँ फिजिकल प्रोपर्टिज कस्तो छ? इट इज हेभियर देन एयर, सबभन्दा सुरु कुरा है, बढी हेभियर छ एयरभन्दा। इट टर्न्स मोइस्ट ब्लू लिटमस पेपर इन्टु रेड, रातोमा चेन्ज गरिदिन्छ है, ब्लूबाट रेडमा चेन्ज गर्छ। दस इट इज एसिडिक इन नेचर। कार्बन डाइअक्साइड चाहिँ एसिडिक नेचरको हुन्छ। अनि केमिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड। वाट आर द केमिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड? सो केमिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड इज कार्बन डाइअक्साइड इज स्प्रिङली सोलुबल इन वाटर। वाटरसँग एकदम हार्डली सोलुबल इन वाटर हुन्छ एन्ड इट फर्म्स कार्बनिक एसिड। कार्बन डाइअक्साइड चाहिँ वाटरसँग रिएक्ट गरेर CO2 प्लस H2O गिव्स H2CO3 भनेको कार्बनिक एसिड। H2CO3 इज द मोलिकुलर फर्मुला अफ कार्बनिक एसिड। यो चाहिँ ध्यानमा राख्नुहोस्, दिमागमा राख्नुहोस्, ट्याटु हान्नुहोस् है। H2CO3 इज द मोलिकुलर फर्मुला अफ कार्बनिक एसिड। CO2 प्लस H2O गिव्स H2CO3। when CO2 dissolve in H2O it gives carbonic acid। and CO2 turns lime water into milky white color when it is passed for a short time। it is because the formation of insoluble calcium carbonate। अब कार्बन डाइअक्साइडले चाहिँ क्याल्सियम हाइड्रोक्साइडसँग कार्बन डाइअक्साइडले चाहिँ क्याल्सियम हाइड्रोक्साइडसँग चाहिँ रिएक्ट गरायो भने त्यस्तो कन्डिसनमा चाहिँ त्यसको कलर चाहिँ मिल्की वाइट हुन्छ। त्यो भनेको होल सोलुसनको। सो त्यस्तो केसमा पनि बुझ्ने कि त्यो चाहिँ केमिकल प्रोपर्टी हो। अब क्याल्सियम हाइड्रोक्साइडमा चाहिँ कार्बन डाइअक्साइड मिक्स गर्यो भने, बट इफ कार्बन डाइअक्साइड इज कन्टिन्युसली पास्ड इन लाइम वाटर द इनसोलुबल क्याल्सियम कार्बोनेट चेन्ज इट इन्टु सोलुबल क्याल्सियम कार्बोनेट, क्याल्सियम CaSCO3 द मिल्की कलर अफ द सोल्युसन टर्न्स कलरलेस। अब त्यो सर्ट टाइमको लागि भयो भने त त्यो मिल्की कलरको बन्छ। अब धेरै टाइमको लागि चाहिँ जाँदै गयो भने त्यो चाहिँ कलरलेस हुँदै जान्छ। त्यो चाहिँ एउटा केमिकल प्रोपर्टिज अफ कार्बन डाइअक्साइड भयो। अनि थर्डमा आउँछ वेन कार्बन डाइअक्साइड ग्यास इज ट्रिटेड विथ रेड हट कोक है। कार्बन डाइअक्साइडलाई चाहिँ रेड हट कोकमा 900 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ हिट गरियो भने त्यो चाहिँ के भन्छ? कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड फर्म हुन्छ है। इफ कार्बन मोनोक्साइड इज ट्रिटेड विथ रेड हट कोक एट 900 डिग्री सेल्सियस इट गिव्स कार्बन मोनोक्साइड है। 900 डिग्री सेल्सियसमा चाहिँ रेड हट कोकसँग यसको रिएक्सन गरायो भने कार्बन मोनोक्साइड फर्म हुन्छ। अब युजेस अफ कार्बन डाइअक्साइड ग्यासेस है। कार्बन डाइअक्साइड ग्यासको युजेसहरू के हो? सो ग्रीन प्लान्ट युजेस कार्बन डाइअक्साइड ग्यास ड्युरिङ द प्रोसेस अफ फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको प्रोसेसमा प्लान्ट चाहिँ कार्बन डाइअक्साइडको प्रयोग गर्छ। अब इट इज युज एज फायर एक्सटिङ्ग्युसर। फायर एक्सटिङ्ग्युसरमा पनि युज हुन्छ, किनभने अघि नै हेरेछौँ होइन,
त्यो टेस्ट गर्दा त्यो म्याचस्टिकलाई चाहिँ त्यसको माथिबाट हाल्यो भने त्यो चाहिँ एक्सटिङ्ग्युस हुन्छ। त्यस्तो कुराबाट पनि बुझ्न सकिन्छ कि फायर एक्सटिङ्ग्युसरमा यसको प्रयोग गर्न सकिन्छ। अब थर्डमा आउँछ इट इज युज्ड इन द प्रिपेरेसन अफ सफ्ट ड्रिङ्क लाइक सोडा। सफ्ट ड्रिङ्कहरूमा यसको चाहिँ प्रयोग गरिन्छ, सोडा, वाटर, बियर, कोका कोला एट्सेट्रा यस्तो कुरामा पनि। अब फोर्थ युज के हो भने इट इज युज इन द प्रोसेसिङ अफ सुगर क्यान टु प्रड्युस सुगर क्यानमा पनि यसको सुगर क्यान प्रड्युस गर्ने बेलामा पनि यसको युज गरिन्छ। अब कार्बन डाइअक्साइड इज केप्ट इन वाटर एट हाई प्रेसर सो द्याट इट गेट डिजल्भ इन हायर एक्सटेन्ट। यो चाहिँ बुझेन मैले है त। अब चाहिँ आयो ड्राई आइस। वाट इज दिस ड्राई आइस? So when carbon dioxide gas is cooled at -78 degree Celsius, -78 degree Celsius सम्म चाहिँ कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ कुल गरियो भने it turns into a white solid substance. It is called dry ice. It is used as also cooling agent in refrigerators. ड्राई आइस भनेको चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ -78 डिग्री सेल्सियससम्म चाहिँ हिट गर्यो भने